नमस्ते, वेलकम टु स्मार्ट एकाडेमी। आज हामी कुरा गर्दैछौँ B.Sc इन अप्टोमेट्रीको बारेमा। यो भिडियोमा हामीले यसको स्कोप, स्यालेरी, फिज र हजुरले कसरी पढ्न सक्नुहुन्छ भन्ने बारे कुरा गरौँ। सो व्हाट इज B.Sc इन अप्टोमेट्री? हजुरले चाहिँ यो कोर्समा आई रिलेटेडको कोर्सहरू पढ्नुहुन्छ। हजुरको चाहिँ लेन्स प्रेस्क्राइब गर्ने, जेनरल आई केयर रिलेटेडको कोर्सहरू हुन्छ र हजुरको चाहिँ एउटा मेडिकल फिल्डकै प्रोफेसनल हुनुहुन्छ तर आई रिलेटेड। एलिजिबिलिटीको कुरा गर्दा हजुरले +2 मा साइन्स लिएर फिजिक्स, केमिस्ट्री र बायोलोजी पढेको हुनुपर्छ। पढाइ सकिसकेपछि हजुरले प्राइभेट इन्स्टिट्युसन्सहरूमा, अप्टिकल क्लिनिकहरूमा र गभर्नमेन्ट हस्पिटल्सहरूमा काम गर्न सक्नुहुन्छ। कोर्स ड्युरेसनको कुरा गर्दा 4 इयर्स चाहिँ हजुरले थ्योरिटिकल नलेज लिनुहुन्छ र 1 इयर चाहिँ हजुरको प्र्याक्टिकल हुन्छ, ह्यान्ड्स अन एक्सपिरियन्स हस्पिटलमा गएर। एडमिसन प्रोसेसको कुरा गर्दा हजुरले नेपालबाट नो अब्जेक्सन सर्टिफिकेट NOC लिनुपर्छ, इलिजिबिलिटी पनि लिनुपर्छ र इन्डियामा गएर एसोसिएसन अफ इन्डियन युनिभर्सिटीमा इलिजिबिलिटी पनि लिनुपर्छ। यो सबै डकुमेन्टेसनहरू गर्नको लागि स्मार्ट एकाडेमी इज हियर फर यु। हजुरको हरेक डकुमेन्टेसन, हजुरको ड्रप अफ टु इन्डिया सबै स्मार्ट एकाडेमीले नै हेर्छ। फी स्ट्रक्चरको कुरा गर्दा हजुरले 4 इयर्समा 7 to 10 लाख इन्भेस्ट गर्नुभयो भने बुक्स, होस्टेल, एकोमोडेसन सबै नै इन्क्लुड भएको हुन्छ। हजुरको मेन सब्जेक्ट्सको कुरा गर्दा हजुरको एनाटोमी, फिजियोलोजी अफ आई, भिजुअल साइन्स अनि लेन्स प्रिस्क्रिप्सन बारे पढ्नुहुन्छ। इक्विभ्यालेन्सको कुरा गर्दा हजुरले इन्डियामा पढेर आइसकेपछि नेपालमा TU को इक्विभ्यालेन्सी पाउनुहुन्छ र लाइसेन्सिङको लागि हजुरले NHPC बाट लाइसेन्स सिक्नुपर्छ लिगली र प्रोफेसनली काम गर्नको लागि। स्कोप र करियरको कुरा गर्दाखेरि हजुरले B.Sc इन अप्टोमेट्री सकाइसकेपछि नेपालमा नै आफ्नो क्लिनिक पनि खोल्न सक्नुहुन्छ, प्राइभेट हस्पिटलमा काम गर्न सक्नुहुन्छ, गभर्नमेन्ट हस्पिटलमा काम गर्नको लागि लोकसेवा लड्नुपर्छ। हजुरको ग्लोबल डिमान्डको कुरा गर्ने हो भने US, UK, अस्ट्रेलिया जस्तो कन्ट्रीमा पनि हजुरले इन्टरनेसनली ग्लोबली रेकग्नाइज्ड कामहरू मजाले पाउनुहुन्छ। स्यालेरीको कुरा गर्दा हजुरले एज अ फ्रेसर 3 to 4 लाख नेपालमै पर इयर मजाले कमाउन सक्नुहुन्छ र एक्सपिरियन्स बढिसकेपछि, स्किलहरू मजाले डेभलप भइसकेपछि, हजुर एक्सपर्ट भइसकेपछि हजुरले 10 लाखसम्म मजाले नै इन्कम गर्न सक्नुहुन्छ। सेक्टर्स द्याट डिमान्ड B.Sc अप्टोमेट्री। हजुरलाई मेन डिमान्ड चाहिँ हस्पिटल्समा हुन्छ, गभर्नमेन्ट प्राइभेट क्लिनिक्सहरूमा, NGOsमा पनि हुन्छ, कम्युनिटी हेल्थ सर्भिसेसमा हुन्छ, रिसर्च ल्याब्समा हुन्छ र एज अ ट्युटर पनि हुन्छ। हजुरले इन्टरनेसनल मार्केटमा काम गर्नको लागि OD और फेलोसिप लिइसक्नु भएको छ भने हजुरले एज अ रिसर्चर, एज अ ट्युटर काम गर्ने चान्सेस एकदमै हाई हुन्छ र हजुरको पोर्टफोलियो पनि एकदमै राम्रो बन्न जान्छ। थ्याङ्क यू फर वाचिङ। विजिट स्मार्ट एकाडेमी टुडे टु स्टार्ट योर जर्नी एन्ड डु लाइक एन्ड सब्सक्राइब अस फर मोर भिडियोज लाइक दिस।